Namaskar Savijanai. I welcome you all to ACOL family. So let's continue our session on class 10 ICSE Physics को second chapter, that is work, power and energy. So previous classes में we have completed what is work, we have completed units of work, energy, power, ये सब चीज complete करें. So आज को session में we'll start different forms of energy, right? So there are different forms of energy, just like heat energy, solar energy, wind energy, hydro energy, electrical energy, mechanical energy. So there are different forms of energy. अब आज को सेशन विल टॉक अबाउट मेकानिकल एनर्जी. अब मेकानिकल एनर्जी के को दुईटा सब ग्रुप छ, दैट इज दुईटा फर्म छ. सो व्हाट आर दोस फर्म्स? दैट इज सब ग्रुप त भन्नु मिल्दैन. सो मेकानिकल एनर्जी को दुईटा फर्म्स छ. सो व्हाट आर दोस टु फर्म्स? दैट इज एउटा पोटेंशियल एनर्जी, अर्को काइनेटिक एनर्जी. सो अब दिस इज मेकानिकल एनर्जी. मेकानिकल एनर्जी. So what is mechanical energy? So mechanical energy दुईटा forms छ. So के हो? That is a potential energy. Potential energy. और के छ? Kinetic energy. Kinetic energy. So now फेरि potential energy. Potential energy को अझै दुईटा further two forms छ. भन्नु म त तीनटा फर्म छ. एउटा फर्म तपाईको किताबमा या फिर तपाईको सिलेबसमा छैन. So potential energy को तीनटा फर्म छ. What are those? Gravitational. Gravitational potential energy. अर्को चाहिँ इलास्टिक पोटेंशियल एनर्जी. इलास्टिक पोटेंशियल एनर्जी. अर्को चाहिँ इलेक्ट्रोस्टैटिक. इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी. सो फेरि भन्छु आजको सेसनमा के गर्नुपर्छ हामीले? मेकानिकल एनर्जी को दुईटा फर्म छ. एउटा पोटेंशियल एनर्जी, एउटा काइनेटिक एनर्जी. अब पोटेंशियल एनर्जी को फर्दर तीनटा फर्म छ. व्हाट आर दोस? ग्रेविटेशन पोटेंशियल एनर्जी, इलास्टिक पोटेंशियल एनर्जी अनि अर्को इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी. अब इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी इज नॉट इन द सिलेबस. क्लास 10 मा तपाईको ग्रेविटेशन पोटेंशियल एनर्जी र इलास्टिक पोटेंशियल एनर्जी छ. सो अब हामीले पढौं कि पोटेंशियल एनर्जी, काइनेटिक एनर्जी के हो. सो बिफोर दैट विल फर्स्ट कंटिन्यू विथ द पोटेंशियल एनर्जी, राइट? सो व्हाट इज पोटेंशियल एनर्जी? So what is potential energy? Potential energy is the energy possessed by a body. So what is it? It is the energy possessed by a body by the virtue of its position or configuration. फिर यहाँ लिख दीजिए potential energy. Potential energy. So what is potential energy? Potential energy is an energy possessed by a body by virtue of its position, by virtue position or configuration. So कुनै पनि बडीले एनर्जी पोजेस गर्यो या फिर एनर्जी एक्वायर गर्यो या फिर अब्जर्भ गर्यो, फिर एनर्जी छ उसकोमा के को कारणले गर्दा या फिर उसको पोजिसनले गर्दा या फिर उसको कन्फिगुरेसनले गर्दा छ भने त्यसलाई के भन्छ? पोटेंशियल एनर्जी. अब मैले के भने पोटेंशियल एनर्जी दुईटा प्रकारको छ. के भने ग्रेविटेशन पोटेंशियल एनर्जी, ग्रेविटेशनल पोटेंशियल एनर्जी. अर्को के छ तपाईको इलास्टिक पोटेंशियल एनर्जी, इलास्टिक पोटेंशियल एनर्जी. अब ग्रेविटेशन पोटेंशियल एनर्जी एग्जांपल के? फर एग्जांपल एउटा यहाँ निर के छ तपाईको अब्जेक्ट छ रे. सो ग्रेविटेशन पोटेंशियल एउटा यो के छ तपाईको अब्जेक्ट छ रे. यो कहाँ छ? अर्थ सरफेसमा छ या फिर अर्थको ग्राउन्डमा छ. अब यो सरफेस, यो बडीलाई, यो बडी या फिर यो जुन चाहिँ बल छ, यो बल या फिर बडीलाई मैले लगेर के रे एउटा बिल्डिङ छ रे, एउटा बिल्डिङ छ रे. यो बिल्डिङमा गएर मैले यहाँ निर प्लेस गर्दै रे. अब भनेपछि यो बडीले के पोजिसन, उसको बडीको पोजिसन के भयो? चेन्ज भयो. पहिला कहाँ थियो? यो अर्थ सरफेस या फिर अर्थको ग्राउन्डमा थियो. अब यसलाई कहाँ राख्यो मैले? एउटा मल्टी स्टोरेड बिल्डिङमा गएर यसको यहाँनिर मैले यहाँनिर राख्दै. बस यसकोमा के भयो? यसको पोजिसन चेन्ज भयो. सो जब कुनै पनि बडीको पोजिसन चेन्ज हुँदाखेरि यसको एनर्जी पोजेस गर्छ, त्यसलाई के भन्छ? पोटेंशियल एनर्जी. सो कस्तो खालको पोटेंशियल एनर्जी? ग्रेविटेशन पोटेंशियल एनर्जी. किन भन्दाखेरि अर्थको ग्रेभिटीको अगेन्स्टमा के भयो? काम भयो. सो यहाँबाट सपोज यो बल छ, यसलाई मैले यहाँ राख्नुको लागि यहाँबाट वक गर्नु पर्यो मैले. सो यसमा काम गर्नु पर्यो, यो लगेर मैले यहाँनिर राख्दिए. सो जब मैले काम गर्दैछु यो बललाई लगेर या फिर बडीले लगेर मैले के गर्दैछु? यो बिल्डिङ माथि चढेर यहाँ माथि राख्दै. सो आई एम डुइङ सम वर्क अन दिस बडी. सो मैले यो बडी माथि जुन चाहिँ काम गर्दैछु त्यो काम केमा जाँदैछ? एनर्जीको फर्ममा जाँदैछ. त्यो एनर्जी किसको? अगेन्स्ट द ग्रेभिटीको फर्ममा यहाँ जाँदैछ. भनेपछि यसले के पोजेस गर्दैछ? यसले ग्रेविटेशन पोटेंशियल एनर्जी पोजेस गर्दैछ बाइ द भर्च्यु अफ इट्स पोजिसन. फर एग्जांपल अब यही बललाई मैले यहाँ छ, सो यही बललाई मैले यहाँबाट ठेल्नेर मुनि झार्दिए भने, यही बललाई मैले ठेलेर मुनि झार्ने चाहिँ के हुन्छ? यो पोटेंशियल एनर्जी केमा चेन्ज हुन्छ? काइनेटिक एनर्जी. अब यसको अर्कै क्लासमा दैट इज कन्जर्भेसन अफ पोटेंशियल एनर्जी इन्टु काइनेटिक एनर्जी. सो यो पढ्नु पर्यो. अहिले बुझ्नु पर्यो कि जब पनि कुनै पनि बडी एउटा जग्गामा छ, यसको पोजिसन मैले चेन्ज गर्दिए भने चाहिँ यसकोमा जुन चाहिँ यसको पोजिसन चेन्ज गर्दा जुन चाहिँ यसकोमा एनर्जी पोजेस हुन्छ त्यसलाई के भन्छ? ग्रेविटेशन पोटेंशियल एनर्जी भन्छ. ठिकै छ.
व्हाट इज इलास्टिक पोटेंशियल एनर्जी? सो इलास्टिक पोटेंशियल एनर्जी के हुन्छ जब पनि कुनै पनि अब्जेक्ट या फिर बडीको शेप र साइज चेन्ज गर्दा जुन चाहिँ एनर्जी पोजेस गर्छ त्यसलाई के भन्छ तपाईको इलास्टिक पोटेंशियल एनर्जी। फर एक्जाम्पल एउटा बडी छ अरे, यो बल छ अरे तपाईको, यो बल छ अरे, यो बललाई मैले के गर्दै यसलाई यसरी थिचे अरे। सो मैले थिच्दाखेरि यसको के भयो, शेप र साइज के भयो, चेन्ज भयो। सो यो बललाई छोड्यो भने यसरी फ्याक्छ। सो यो के भयो, इलास्टिक पोटेंशियल। फर एक्जाम्पल धनुकाँड, सो धनुकाँडलाई बो एरोलाई मैले बोलाई यसरी तन्काउँदाखेरि यो तपाईको के छ अरे, धनुकाँड छ यसरी। सो अब सरी बनाउनु मिलेन। सो के हुँदैछ अब एउटा धनुकाँड इमेजिन गर्नुस्, एउटा के छ तपाईको धनुकाँड। त्यो धनुकाँडलाई मैले यसरी तन्काएँ। सो तन्काउँदा के हुँदैछ, यो तन्किँदैछ। सो तन्किँदैछ के हुँदैछ, इलास्टिक हुँदैछ। यसको के हुँदैछ, शेप र साइजमा चेन्ज हुँदैछ। भनेपछि जब मैले एरोलाई यहाँ तन्काएपछि यसकोमा के हुँदैछ, पोटेंशियल एनर्जी गेन हुँदैछ। सो बाइ द स्टेट अफ पोजिसन यहाँ आउँदैछ अनि यसको के पनि हुँदैछ, चेन्ज इन शेप एन्ड साइज पनि हुँदैछ। भनेपछि यसमा के हुन्छ, इलास्टिक पोटेंशियल एनर्जी। फर एक्जाम्पल क्याक्टिस, सो क्याक्टिस जब तपाईं तन्काउनुहुन्छ सो यसमा के हुन्छ तपाईको इलास्टिक पोटेंशियल एनर्जी हुँदैछ, बिकज यु आर चेन्जिङ द शेप एन्ड साइज अफ एन अब्जेक्ट ड्यू टु व्हिच के हुँदैछ, यसमा इलास्टिक पोटेंशियल एनर्जी क्रिएट हुँदैछ या फिर पोजेस गर्दैछ। सो ग्रेभिटेशन पोटेंशियल एनर्जी को फर्मुला के हो, दिस इज योर mgh। सो फर्मुला फर ग्रेभिटेशन पोटेंशियल इज mgh। के m भन्दाखेरि यो बडीको मास, यो बडीको मासले नर्मली कहाँ तान्न खोज्दैछ, ग्रेभिटीले मुनि तान्न खोज्दैछ। तर यसलाई मैले लगेर कहाँ राखेको छु, यहाँ राख्दै छु भनेपछि यसको मास इन्टु g। सो व्हाट इज g, दिस एक्सेलरेसन ड्यू टु ग्रेभिटी। 9.8 लिँदा हुन्छ 10 लिँदा हुन्छ। सो अब तपाईको क्वेशनमा लेखेको हुन्छ कि 9.8 लिनु कि 10 लिनु भनेर तपाईको क्वेशनमा लेखिदिएको हुन्छ। सो यु क्यान टेक इट, जुन चाहिँ क्वेशनमा लेखेको छ त्यही हिसाबले तपाईले 9.8 लिने कि 10 लिने तपाईले छान्नु पर्यो। सो दिस इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एन्ड व्हाट इज दिस h? h is the height। फर एक्जाम्पल यसको सपोज हाइट छ अरे, सो यसको हाइट छ अरे तपाईको से 5 मिटर छ अरे। सो 5 मिटर छ भने सो व्हाट इज द मास, यसको मास कति छ अरे, मास कति छ अरे तपाईको से 1 kg छ अरे। सो कति छ, 1 kg। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति लिनु भन्दैछ तपाईको 10 मिटर पर सेकेन्ड लिनु भन्दैछ भने व्हाट वुड बी य ग्रेभिटेशन पोटेंशियल एनर्जी पोजेस्ड बाइ दिस बडी। सो mgh। सो m को कति छ 1 इन्टु ग्रेभिटेशन कति 10 इन्टु हाइट कति तपाईको 5 मिटर। सो तपाईले यसरी निकालेर व्हाट क्यान यु क्याल्कुलेट, यु क्यान क्याल्कुलेट द ग्रेभिटेशन पोटेंशियल एनर्जी। सो व्हाट इज इलास्टिक पोटेंशियल एनर्जी? इलास्टिक पोटेंशियल एनर्जी इज एनर्जी पोजेस्ड बाइ अ बडी ड्यू टु चेन्ज इन शेप एन्ड साइज। फर एक्जाम्पल बो एन्ड एरो मैले भने, सो बो एन्ड एरो तन्काउँदा सो बोको जुन चाहिँ छ तपाईको, बोको के हुँदैछ तपाईको शेप एन्ड साइज चेन्ज हुँदैछ। त्यतिखेर जुन चाहिँ एनर्जी पोजेस हुँदैछ त्यसलाई के भन्छ, इलास्टिक पोटेंशियल एनर्जी। त्यसरी नै तपाईको स्प्रिङ, सो फर एक्जाम्पल यो एउटा के छ अरे तपाईको, यो स्प्रिङ छ। अब यो स्प्रिङलाई मैले यसरी थिच्यो भने के हुन्छ, यो स्प्रिङलाई मैले यसरी थिच्यो भने के हुन्छ, यसको के हुन्छ, शेप एन्ड साइज चेन्ज हुँदैछ। त्यतिखेर कुन चाहिँ एनर्जी पोजेस गर्छ, यसले इलास्टिक पोटेंशियल एनर्जी के गर्छ, यसले पोजेस गर्छ। त्यसरी नै अब यहाँ मैले यहाँ के राखे तपाईको, यसलाई स्प्रिङलाई मैले यसरी खुम्चाइदिए, कम्प्रेस गरे, यो स्प्रिङलाई कम्प्रेस गरे, यहाँ बल राखेँ। सो यो स्प्रिङलाई कम्प्रेस गर्दा के आयो, यो स्प्रिङलाई कम्प्रेस गर्दा यस्तो भयो। सो जब मैले यहाँ बल राखेर छोड्दिएँ भने के हुन्छ, यो यसरी बललाई के गर्दिन्छ, फ्याक्दिन्छ। सो बिकज अफ दिस के एनर्जी, दिस इज इलास्टिक पोटेंशियल एनर्जी। सो व्हाट इज इलास्टिक पोटेंशियल एनर्जी? ड्यू टु चेन्ज इन शेप एन्ड साइज। फर एक्जाम्पल जुन चाहिँ यो स्प्रिङ छ, स्प्रिङलाई मैले यसरी के गर्दैछु, कम्प्रेस गर्दैछु। सो यसलाई के भन्छ, इलास्टिक पोटेंशियल एनर्जी। अब इलास्टिक पोटेंशियल एनर्जीको फर्मुला आई गेस बुकमा दिएको छैन ल। सो व्हाट इज इट, दैट इज 1/2 k डेल्टा x होल स्क्वायर। सो के भन्छ, दैट इज 1/2 k डेल्टा x होल स्क्वायर। सो नाउ के हो, के भनेको k इज अ स्प्रिङ कांस्टेंट, दैट इज स्प्रिङ। सो आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो स्प्रिङ हुन्छ नि, आफ्नो आफ्नो टाइपको स्प्रिङको आफ्नो आफ्नो कम्प्रेस गर्ने। सो कुनै स्प्रिङलाई आरामले कम्प्रेस गर्न सक्छ, कोही स्प्रिङलाई कम्प्रेसै गर्न सक्दैन, पुरा फोर्स लाउनु पर्यो त्यो कम्प्रेसन। त्यसलाई के भन्छ, स्प्रिङ कांस्टेंट। वेयर के भनेको के हो, स्प्रिङ कांस्टेंट। व्हाट इज डेल्टा x? सो चेन्ज इन द तपाईको जब फर एक्जाम्पल यहाँ तपाईले यस्तो गर्दै थियो, सो अब यहाँ यसको अब्जेक्ट राखेको छु मैले। सो यो अब्जेक्ट राखेको छु, अब मैले यसलाई के गर्दै कम्प्रेस गरेर म कहाँ पुगे, यहाँ पुगे। सो अब्जेक्ट यहाँ राखेको छु। सो जुन चाहिँ यो चेन्ज भयो यसलाई नै के भन्छ तपाईको डेल्टा x होल स्क्वायर। सो नो अगेन दिस इज नट इन द सिलेबस, तर पनि भन्दिन्दैछु के फर्मुला। सो ग्रेभिटेशन पोटेंशियल एनर्जीको फर्मुला के, दैट इज mgh। व्हाट इज m? मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्टु हाइट इज योर mgh। अनि इलास्टिक पोटेंशियल एनर्जी को फर्मुला के हो, दैट इज 1/2 k डेल्टा x होल स्क्वायर। सो व्हाट इज k? k is spring constant and delta x is your so change in the compression. So this is called तपाईको के भयो, इलास्टिक पोटेंशियल एनर्जी। अझै एउटा इलेक्ट्रिक पोटेंशियल एनर्जी, दैट इज इलेक्ट्रोस्टैटिक पोटेंशियल एनर्जी। नो दिस इज नॉट इन द सिलेबस, so you don't need to worry about that, right?
So this is तपाईँको के भयो potential energy. फेरि पढ्न भने what is potential energy? The energy possessed by a body by the virtue of its position or configuration is called potential energy. Potential energy दुईटा प्रकारको हुन्छ, gravitation potential energy अनि elastic potential energy. So gravitation potential energy भनेको के हो? That is due to the change in the position. For example, यो बल छ यहाँनिर, यो बललाई मैले कहाँ लगेर राख्दै, यस्तो तपाईको बिल्डिङको माथि टुप्पोमा लगेर राख्दै, भने यसको पोजिसनमा चेन्ज भयो. अब यसलाई यो बललाई कसले मुनि तान्नु खोज्छ, अर्को ग्राभिटीले मुनि तान्नु खोज्छ, तर यसलाई के गरेर मैले माथि लगेर राख्दैछु. सो जब यहाँबाट झर्छ यसकोमा के हुन्छ, यसकोमा के पोजिस छ, ग्राभिटेसन पोटेन्शियल एनर्जी. सो अर्को के छ तपाईको इलास्टिक पोटेन्शियल एनर्जी को मैले के दैट फर एक्जाम्पल क्याटिस जुन चाहिँ हामीले क्याटिस हिकाउँछ या फिर धनुकाँड तन्काउँछ. सो या फिर स्प्रिङ कन्स्टेन्ट, सो यो जुन चाहिँ स्प्रिङ छ स्प्रिङलाई चाहिँ दबाउँछ. सो दिस आर अल एक्जाम्पल्स अफ इलास्टिक पोटेन्शियल एनर्जी. ठिकै छ, यहाँसम्म तपाईलाई क्लियर भयो होला. सो आई विल मुभ फरवर्ड विथ द काइनेटिक एनर्जी. So now we will talk about kinetic energy, right? So kinetic energy पढ्नु अगाडि we need to have few derivations याद गर्नु जरुरी छ. पहिला कुरा त kinetic energy बुझिहाल्नु के हो kinetic energy, right? So kinetic energy अब यो च्याप्टर हेर्नु अगाडि so I have done 3-4 derivations है. यसको भिडियोलाई रेफर गरेर मात्र यहाँ अब जब यहाँसम्म पुग्नु भने तपाईले you pause this video अनि go back to that video अनि त्यो भिडियो हेरेर मात्र यसमा आउनु. जस्ट I have explained let me complete. So के एक्सप्लेन गर्छु, that is 3 equation of motion. So motion को तीनटा इक्वेसन हुन्छ, 3 इक्वेसन. So motion को तीनटा इक्वेसन हुन्छ जो क्लास 9 को सिलेबसमा छ तपाईको. What are the 3 equation of motion? So 3 equation, that is v is equals to u plus at. So के हो, v is equals to u plus at. अर्को इक्वेसन के हो, that is s is equals to ut plus 1 upon 2 at square. This is second equation of motion. And third equation of motion के हो, that is your v square is equals to u square plus 2as. So these are the 3 equation of motion. यसलाई complete गर्दैछु मैले. So त्यो भिडियोलाई रेफर गर्नुस्. अनि kinetic energy को formula. So what is the formula of kinetic energy? Kinetic energy को formula के 1 upon 2 mv square. So what is the formula of kinetic energy? 1 upon 2 mv square. यो formula कसरी आए पनि मैले derive गरिदिएको छु. कसरी derive गर्छ? We'll use the equation of motion को formula use गरेर we have to prove that kinetic energy को formula के 1 upon 2 mv square. So it might come in any of the examination. या फिर स्कुल को एग्जाम या फिर बोर्ड एग्जाम आउन सक्छ कि kinetic energy को formula derive गर. अब त्यसको लागि we need to know the 3 motions of equation. ठिकै छ, त्यसको लागि चाहिँ तपाईले यो भिडियो पहिला रेफर गर्नुस्, पोटेन्शियल एनर्जी सक्नुस्, त्यसको बाद भिडियो पज गर्नुस्. सो रेफर दिस भिडियोज इन माय YouTube च्यानल जुन चाहिँ ACOL को YouTube च्यानलमा छ. त्यसको बाद फेरि आएर यो kinetic energy को कन्टिन्यू गर्नुस्. अझै एउटा इम्पोर्टेन्ट, दैट इज वर्क एनर्जी थ्योरम. अर्को एउटा छ, दैट इज वर्क एनर्जी थ्योरम. सो वर्क एनर्जी थ्योरम को फर्मुला छ. व्हाट इज इट? दैट इज work done is equals to change in kinetic energy, that is 1 upon 2 mv square minus 1 upon 2 mu square. So यो चारटा फर्मुला, यो चारटा डेरिवेसन छ, यसलाई चाहिँ एकपल्ट तपाईले हेर्नुस् अन्त मात्रै कम ब्याक टु दिस kinetic energy. एउटा के छ 3 इक्वेसन अफ मोशन, त्यसको बादमा kinetic energy को फर्मुला डेरिवेसन अनि वर्क एनर्जी थ्योरम को वर्क डन को डेरिवेसन, that is 1 upon 2 mv square minus 1 upon 2 mu square. So यसलाई तपाईले एकदमै राम्रोसँग हेर्नुस् अनि कम ब्याक टु द kinetic energy. So now I'll continue with the kinetic energy. So what is kinetic energy? So kinetic energy भनेको के हो? What is kinetic energy? So kinetic energy भनेको whenever a body is in motion, whenever body is in a state of motion, त्यतिखेर जुन चाहिँ एनर्जी पोजेस गर्छ कोले बडीले त्यसलाई के भन्छ? Kinetic energy. So the kinetic energy is an energy possessed by a body due to its state of motion. यसलाई के भन्छ? Kinetic energy. So कुनै पनि एउटा बडी छ, कुनै पनि एउटा बडी, फर एक्जाम्पल अघि के थियो, यहाँनिर बल थियो या फिर अब्जेक्ट थियो, यसलाई मैले कहाँ लगेर राख्दिएको थिएँ, यसलाई यो बिल्डिङमा लगेर राख्दिएको थिएँ. ठिकै छ, अब यो के भयो? दिस इज अ ग्रेभिटेशनल पोटेन्शियल एनर्जी. यसलाई के भयो? ग्रेभिटेसन पोटेन्शियल. जब यो अब्जेक्टलाई चाहिँ मैले यहाँबाट ठेल्दै, यहाँबाट फ्याक्दै, कहाँ झर्न थाल्यो? अब यो मुनि झर्न थाल्यो, यो कहाँ झर्न थाल्यो? मुनि झर्न थाल्यो. सो यतिखेर जुन चाहिँ यो बलको के हुन्छ? एउटा केमा हुन्छ? अब यो मोसनमा हुन थाल्छ. सो जब यो मोसनमा हुन थाल्छ, सो जब यो अब्जेक्ट मोसनमा हुन थाल्छ त्यतिखेर यसकोमा कुन चाहिँ एनर्जी आउँछ? यतिखेर के आउँछ? तपाईको काइनेटिक एनर्जी, बिकज नो द बडी इज स्टार्टिङ टु बी इन अ मोसन. अब त्यसरी नै कुनै एउटा गाडी कुद्दैछ, सो व्हेन अ कार इज मुभिङ अलोङ द स्ट्रेट लाइन,
सो गाडी स्ट्रेट लाइनमा मुभ हुँदैछ भने यसकोमा के छ इट इज इन अ स्टेट अफ मोसन यसकोमा के छ पोटेन्शियल एनर्जी फर मैले यहाँबाट एउटा ढुङ्गा फ्याके सो मैले यहाँबाट एउटा ढुङ्गा फ्याके त्यो ढुङ्गा कस्तो जान्दैछ यो पिस अफ स्टोन यस्तो जान्दैछ सो यो पिस अफ स्टोन यस्तो जान्छ सो यसकोमा के छ मोसनमा छ सो दिस आर ऑल के भयो तपाईको दैट इज इन द स्टेट अफ मोसन नाउ इट पोजेस द एनर्जी व्हाट काइन्ड अफ एनर्जी काइनेटिक एनर्जी सो काइनेटिक एनर्जी इज एन एनर्जी पोजेस्ड बाय अ बॉडी when the body is in motion due to change in state of its motion यसलाई के भन्छ काइनेटिक एनर्जी ठीक छ लेट मी सी अरु के दिएको छ यहाँ ठीक छ अर्को यस अब काइनेटिक एनर्जी को फर्मुला चाहिँ के हो अब त्यसको डेरिवेशन्स तपाईले हेर्नुस् मैले अघि भने किन लामो लेन्दी भिडियो हुन्छ सो काइनेटिक इज इक्वल्स टु 1/2 mv². So what is m? M is your mass. What is v? V is your velocity. So 1/2 mv² is the formula of kinetic energy. अब यसबाट एउटा फर्मुला चाहिँ अलि नै म गर्दिन्छु दैट इज रिलेशनशिप बिट्विन द लिनियर मोमेन्टम एन्ड द काइनेटिक एनर्जी. व्हाट इज द रिलेसन? सो मोमेन्टम र काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जी मा कस्तो रिलेसन छ यो चाहिँ आई विल डिराइभ है. सो मोमेन्टम हामीले के ले रिप्रेजेन्ट गर्छ? विल रिप्रेजेन्ट विथ p. सो व्हाट वी रिप्रेजेन्ट मोमेन्टम विथ? वी रिप्रेजेन्ट विथ p. सो लिनियर मोमेन्टम को फर्मुला के दैट इज मास इन्टु वेलोसिटी. अब यहाँबाट म वेलोसिटी निकाल्न सक्छु. सो वेलोसिटी इज इक्वल्स टु के आउँछ तपाईको p अपॉन m आउँछ. सो वेलोसिटी इज इक्वल्स टु p अपॉन m. ठीक छ. अब यसको बादमा we know that kinetic energy को फर्मुला के हो? we know that kinetic energy is equals to 1/2 mv². ठीक छ. सो भनेपछि के kinetic energy के रिप्रेजेन्ट is equals to 1/2 m. now what is v? v velocity भनेको p upon m, that is momentum upon mass. so p upon m. so यो एउटा होल स्क्वायर छ. ठीक छ. अब भनेपछि k is equals to 1/2. so m into के है तपाईको p² upon के है तपाईको m². यो दुईटा p² लाई भित्र हाल्ने दैट इज p upon m होल स्क्वायर लाई मैले p² upon m² राख्दै. अब यो एउटा m र यो एउटा m के भयो? काट्यो. त्यतिखेर मैले यो दुईटालाई मल्टिप्लाई गरेर कति आयो तपाईको 2k is equals to p² upon m. ठीक छ. सो 2k is equals to p² upon m. सो यो के आयो तपाईको 2k m is equals to p². So क्या है तो 2km is equals to p². So what is the relationship between momentum and kinetic energy? That is p² is equals to 2km. So के छ तपाईको p² is equals to 2km. अब यसलाई रुट हटाउँदाखेरि p is equals to root over 2km. So क्या है तपाईको p is equals to root over 2mk or km. So और यसलाई यो लेख्दा हुन्छ that is p² is equals to 2mk or km. नभए तपाईको p is equals to root over 2km. यसलाई लेख्दा हुन्छ. अब यसबाट काइनेटिक एनर्जी पनि निकाल्न सक्छु. सो व्हाट इज काइनेटिक एनर्जी? यहाँबाट निकाल्नु. सो काइनेटिक एनर्जी भनेको के हो? दैट इज k is equals to p² upon 2m. सो यो चाहिँ के हो तपाईको डेरिवेसन. सो के भने दैट इज फर्स्ट कुरा मोमेन्टम भनेको के हो? दैट इज मास इन्टु वेलोसिटी. त्यसबाट वेलोसिटी के आयो तपाईको मोमेन्टम अपॉन मास. सो त्यसलाई डिराइभ गर्दै जाँदा वी हैव थ्री रिलेसन दैट इज p² is equals to 2km or p momentum is equals to root over 2km or k is equals to यहाँ k is equals to p² upon 2m. So these are the relation between the linear momentum and the kinetic energy. So it may come in one of the examination or derivations. So you must see that video and you come back to this session. ठीक छ. अब this is kinetic energy. अब there are different types of kinetic energy. जस्तै हाम्रो पोटेन्शियल एनर्जी थियो. पोटेन्शियल एनर्जी को कति प्रकारको थियो? दुईटा प्रकारको थियो. एउटा थियो ग्रेभिटेसन पोटेन्शियल एनर्जी, अर्को के थियो तपाईको इलास्टिक पोटेन्शियल एनर्जी. ग्रेभिटेसन पोटेन्शियल एनर्जी को फर्मुला के थियो? ग्रेभिटेसन पोटेन्शियल एनर्जी को फर्मुला mgh अनि इलास्टिक पोटेन्शियल एनर्जी को फर्मुला के थियो? 1/2 k delta x². ठीक छ. सो अब यो पछि चाहिँ विल टक अबाउट डिफरेंट टाइप्स अफ काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जी कति प्रकारको छ भन्दाखेरि तपाईको तीनटा प्रकारको छ. के छ? तीनटा प्रकारको छ. एउटा के हो तपाईको ट्रान्सलेशनल TRANSLATN ट्रान्सलेशनल. अनि अर्को के छ तपाईको ट्रान्सलेशन काइनेटिक एनर्जी. अर्को के छ रोटेशनल काइनेटिक एनर्जी. अर्को के छ भाइब्रेशनल.
So what are the three types of kinetic energy? एउटा हो translational kinetic energy, अर्को के हो rotational kinetic energy, अर्को के छ vibrational kinetic energy. So now what is translational kinetic energy? So whenever a body is moving in a straight line, त्यतिखेर बडीले कस्तो पोजेस गरेको हुन्छ? ट्रान्सलेशनल के गरेको हुन्छ? काइनेटिक एनर्जी पोजेस गरेको हुन्छ. I repeat, whenever translational kinetic energy is a form of energy possessed by a body when the body is in motion along the straight line. So कुनै पनि बडी एउटा स्ट्रेट लाइन या फिर स्ट्रेट पाथमा मुभ गर्दैछ भने यतिखेर जुन चाहिँ एनर्जीले बडीले एनर्जी पोजेस गर्छ त्यसलाई के भन्छ? ट्रान्सलेशनल पोटेन्शियल ट्रान्सलेशनल काइनेटिक एनर्जी. एक्जाम्पल, कुनै पनि गाडी, a car moving in a straight path, कुनै गाडी या फिर बाइसाइकल या फिर कुनै पनि चीज स्ट्रेट पाथमा मुभ गर्दैन त्यसलाई के भन्छ? ट्रान्सलेशनल काइनेटिक एनर्जी. What is rotational kinetic energy? Rotational kinetic energy is an energy possessed by a body whenever a body rotates around its own axis. For example, Earth. So Earth कसको अराउन्ड आफ्नो एक्सिसमा रोटेट गर्दै गर्नुहुन्छ, आफ्नो एक्सिसमा यसरी रोटेट गर्दै गर्नुहुन्छ. त्यतिखेर कुन चाहिँ, फर एक्जाम्पल यो अर्थ छ, यो अर्थ आफ्नो एक्सिसमा के गर्छ? यो रोटेट गर्छ. सो यो आफ्नो एक्सिसमा रोटेट गर्दैछ, यसलाई के भन्छ? तपाईको रोटेशनल what is it? Rotational kinetic energy. For example, यो लट भन्छ नि, यसरी तपाईको घुर्न यसरी जुन चाहिँ धागो बानेर यसरी हामीले घुमाउँछ, त्यो के गर्छ? आफ्नो एक्सिसमा रोटेट गरेको गर्छ. So now this is a rotational kinetic energy. So rotational kinetic energy is an energy possessed by a body when the body is moving around its own axis. यसलाई के भन्छ? रोटेशनल काइनेटिक एनर्जी. So जब यो अर्थले आफ्नो एक्सिसमा आफै रोटेट गरिरहेको हुन्छ, अर्थ यसरी रोटेट गरिरहेको हुन्छ आफ्नो एक्सिसमा. So though it is revolving around the sun as well, तर जब यसले आफ्नो एक्सिसमा रोटेट गर्दै हुन्छ त्यतिखेर जुन चाहिँ यसकोमा एनर्जी हुन्छ त्यसलाई के भन्छ? रोटेशनल काइनेटिक एनर्जी. So now what is vibrational kinetic energy? Vibration kinetic energy is an energy possessed by a body when body is moving to and fro. जब body to and fro मा move हुन्छ about its mean position. For example, एउटा example the pendulum के दिन सक्छ हामीले. So say this is a bob. So यो कस्तो oscillate गर्छ? यता oscillate गर्छ, यता oscillate गर्छ, यता oscillate गर्छ, यता oscillate गर्छ. So what is this? This pendulum is constantly moving to and fro about its mean position. यो बीचको पोजिसनलाई चाहिँ के भन्छ? यसलाई चाहिँ मीन पोजिसन भन्छ. अनि यो दुईटा पोजिसनलाई के भन्छ? एक्सट्रीम पोजिसन भन्छ. जब पनि बडी टु एन्ड फ्रो मुभ भएको छ अबाउट इट्स मीन पोजिसन, त्यतिखेर जुन चाहिँ यसले एनर्जी अब्टेन गर्छ यसलाई के भन्छ? भाइब्रेशनल पोटेन्शियल हुन्छ. अर्को एक्जाम्पल के गर्नु सक्छ? दैट इज यो त पेन्डुलमको केसमा, तर अर्को एक्ज्याक्ट एक्जाम्पल त बुकमा के दिएको छ? फर एक्जाम्पल एउटा के छ रे? तार छ रे. एउटा तार छ या फिर रबर ब्यान्ड या फिर एउटा स्ट्रिङ छ या फिर रबर ब्यान्ड के गर्छ? यसलाई यहाँनिर र यहाँनिर के गरिन्छ? यसलाई क्लिप गरिदिन्छ, फिक्स गरिदिन्छ. सो यहाँनिर र यहाँनिर यसलाई फिक्स गरेपछि मैले यहाँबाट के गर्दै रे? प्लग गरेर छोड्दै रे. मैले यसरी ताने, यसलाई मैले के गरे? यसरी ताने, मैले यसरी ताने अनि यसलाई छोड्दिएपछि के हुन्छ? यसले भाइब्रेट गरिरहन्छ. सो के गर्छ? यसले भाइब्रेट टु एन्ड फ्रो यस्तो फाइन. फर एक्जाम्पल रबर ब्यान्ड यसरी तन्काउनुस्, रबर ब्यान्ड यसरी तन्काएर बीचबाट यसरी तानेर छोड्यो भने, सो रबर ब्यान्ड यसरी तन्कायो, बीचबाट यसरी तान्ने के गर्छ? यस्तो हुन्छ. सो नाउ दिस इज के हो? भाइब्रेशनल काइनेटिक एनर्जी. एक्जाम्पल रबर ब्यान्ड या गिटार स्ट्रिङ. सो गिटार स्ट्रिङ जब तपाईँ बजाउँछ, गिटार स्ट्रिङ के हुन्छ? तपाईको टु एन्ड फ्रो अस्सिलेट गर्छ अबाउट इट्स मेन पोजिसन. यस्तोलाई के भन्छ? भाइब्रेशनल पोटेन्शियल भाइब्रेशनल काइनेटिक एनर्जी है. सो दिस इज अल अबाउट काइनेटिक एनर्जी. नौ अब एउटा एकदमै इम्पोर्टेन्ट चिज भनौँ कि वर्क एनर्जी थियरम. सो पोटेन्शियल एनर्जी सक्यो हामीले, काइनेटिक एनर्जी सक्यो. नाउ विल टक अबाउट तपाईको काइनेटिक वर्क एनर्जी थियरम. We'll talk about work energy theorem. So now what is work energy theorem? एउटा work energy theorem भनेको हो work energy theorem. अब यसलाई सिम्पल ल्याङ्ग्वेजमा बुझौँ के हो work energy theorem भन्दाखेरि चाहिँ that is work done चाहिँ के को बराबर छ? that is change in kinetic energy. Change in kinetic energy. What is it? It is change in kinetic energy. A book को अनुसार let me read it for you. Just let me read it for you. के लेखेको छ यहाँनिर work energy theorem. Yeah. According to the work energy theorem, the increase in kinetic energy of a moving body is equal to the work done by a force acting in the direction of a moving body. So के पनि भनेको छ त्यो लाइन भन्ने कि यो लाइनले के भन्छ? त्यो बुकमा तपाईको एउटा बक्समा लेखिदिएको छ यो डेफिनेसन. यो डेफिनेसन के भन्छ? अब वर्क एनर्जी थ्योरम भनेको चाहिँ के हो? कुनै पनि एउटा बडी छ. फर एक्जाम्पल एउटा साइकल छ रे, एउटा यहाँनिर के छ रे? तपाईको एउटा साइकल छ रे. यहाँनिर तपाईको साइकल आई डोन्ट नो हाउ टु ड्र द साइकल. यो तपाईको के छ रे? एउटा साइकल छ रे. अब यो साइकल के गर्दैछ? मुभमा छ, मोसनमा छ. यो साइकल केमा छ? तपाईको मोसनमा छ.
र यो साइकलको स्पिड कति छ अरे सपोज यसको भ्यालु स्पिड या फिर एभरेज स्पिड कति छ 10 मिटर पर सेकेन्ड छ अरे है यसको स्पिड कति छ तपाईको 10 मिटर पर सेकेन्डमा यो साइकल मुभ हुँदैछ र यसमाथि मैले एउटा काम गरे रे सो मैले के गरे यसमाथि एउटा मैले काम गरे सो आई एम पुशिङ दिस यो साइकल अलरेडी केमा छ 10 मिटर पर सेकेन्डको स्पिडमा यो साइकल के गर्दैछ 10 मिटर पर सेकेन्डको स्पिडमा यो साइकल चल्दैछ तर यसलाई मैले अचानक के अप्लाई गरे मैले यसलाई फोर्स अप्लाई गरे यो मैले फोर्स अप्लाई गरे यो साइकलको स्पिड के भयो बढ्यो सो यो साइकलले सर्टन डिस्टेन्स कभर गर्छ यसलाई के भन्छ हामी डिस्प्लेसमेन्ट s ठिकै छ यसले हामीलाई डिस्प्लेस अब यसलाई मैले यहाँबाट फोर्स अप्लाई गरे यसलाई के भन्छ हामी फोर्स ठिकै छ सो जब यो साइकल कति 10 मिटर पर सेकेन्डको स्पिडमा चल्दै थियो यसमा मैले के अप्लाई गरे मैले फोर्स अप्लाई गरे सो आई एम अप्लाइङ द फोर्स अनि यो के भयो त्यसको बाद डिस्प्लेस भयो के भयो यो डिस्प्लेस भयो दिस इज डिस्प्लेसमेन्ट अब त्यसको बादमा यसको स्पिड के हुन्छ जब व्हेन आई अप्लाइड द फोर्स यसको स्पिड के हुन्छ बढ्छ फर एक्जाम्पल यसको स्पिड भयो 30 मिटर पर सेकेन्ड भयो सो यसको स्पिड 30 मिटर पर सेकेन्ड भएपछि यहाँनिर के भयो तपाईको चेन्ज इन काइनेटिक एनर्जी यहाँको काइनेटिक एनर्जी र यहाँको काइनेटिक एनर्जी के भयो तपाईको चेन्ज भयो सो त्यतिखेर चाहिँ वी हैव द थ्योरम दैट इज वर्क एनर्जी थ्योरम जसले के भन्छ वर्क डन सो मैले वर्क जुन चाहिँ लाए त्यो चाहिँ के को बराबर छ चेन्ज इन काइनेटिक एनर्जी अब यस्तो केसमा न मलाई यहाँ फोर्स याद छ एन्ड आई डोन्ट नो कि व्हाट न्यूटन फोर्स आई हैव अप्लाइड इन दिस साइकल मलाई याद छैन कि बडी कति डिस्प्लेस भयो यो कति डिस्प्लेस भयो तर पनि आई क्यान फाइन्ड आउट द वर्क डन नर्मली वर्क डन को फर्मुला के हो वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट तर न मलाई फोर्स याद छ न मलाई डिस्प्लेसमेन्ट याद छ इवन देन आई क्यान क्याल्कुलेट द वर्क डन हाउ बिकज वर्क डन इज भेरी मच रिलेटिभ टु चेन्ज इन काइनेटिक एनर्जी जो जब काइनेटिक एनर्जी चेन्ज हुन्छ त्यसलाई नै के भन्छ हामी वर्क डन भन्छ त्यो को स्टेट गर्छ दैट स्टेटेड बाइ द वर्क एनर्जी थ्योरम ठीक छ सो नाउ लेट अस क्याल्कुलेट कति रहेछ हाम्रो के छ 10 meter per second and 30 meter per second right for example change in kinetic energy so now what is change in kinetic energy that is a final kinetic energy minus initial kinetic energy ठीक है सर so work done is equals to change in kinetic energy हो अब change in kinetic energy को final minus initial so final minus final kinetic energy minus initial kinetic energy so final kinetic energy कति 1/2 mv square final kinetic energy अनि initial kinetic energy कति थियो 1/2 mu square this is initial kinetic energy भनेपछि अघि हाम्रो फाइनल स्पिड कति थियो फाइनल स्पिड कति 30 मिटर पर सेकेन्ड थियो जब मैले 10 मिटर ठेल्दाखेरि कतिको यसको स्पिड बढेको थियो 30 मिटर पर सेकेन्ड सो भेलोसिटी कति थियो 30 स्क्वायर ठीक छ माइनस 1/2 m अनि यसको तपाईको स्पिड इनिशियल स्पिड कति थियो 10 मिटर पर सेकेन्ड स्क्वायर ठीक छ भनेपछि मैले यहाँबाट क्याल्कुलेट मास चाहिँ दिएको हुन्छ जुन चाहिँ त्यो साइकल थियो साइकल सपोज चाहिँ 3 केजी थियो रे सो साइकलको मास कति थियो रे 3 केजी थियो भने म निकाल्न सक्छु 1/2 into 3 into 30 into 30 minus 1/2 into मास कति थियो 3 into 10 into 10 सो ठीक छ अब यो तपाईले क्याल्कुलेट गर्नुस् सो इफ यु आर रिलिजियसली फलोइङ माय च्यानल सो डेफिनेटली जस्ट क्याल्कुलेट इट एन्ड राइट इन द कमेन्ट सेक्सन कि आन्सर कति आउँछ सो वर्क डन कति हुन्छ अनि वर्क डन को लास्टमा युनिट के आउँछ जुलमा आउँछ तपाईको सो यहाँ सबै क्यान्सल हुन्छ साइन हैन अनि लास्टमा कति आउँछ तपाईको जुलमा आउँछ ठीक छ सो नाउ क्याल्कुलेट द वर्क डन सो विदाउट नोइङ द फोर्स र डिस्प्लेसमेन्ट नोइङ हामीले जाने बिना पनि हामीले वर्क डन क्याल्कुलेट गर्न सक्छ अकॉर्डिङ टु द वर्क एनर्जी थ्योरम बिकज वर्क एनर्जी थ्योरम स्टार्ट्स एट वर्क डन जो काम गर्दैछ जो मैले साइकल ठेल्दैछु यहाँबाट साइकल 10 मिटर पर सेकेन्डमा चल्दैछ 10 मिटर पर सेकेन्ड अचानक मैले के अप्लाई गरे फोर्स अप्लाई गरे सो त्यतिखेर साइकल स्पिड के भयो obviously बढ्यो कति भयो 30 मिटर पर सेकेन्ड अनि उले सर्टेन डिस्प्लेसमेन्ट तय गर्यो सो त्यतिखेर काम चाहिँ के को बराबर हुन्छ जुन चाहिँ एनर्जी अप्लाई गर्यो सो जुन चाहिँ एनर्जी मैले अप्लाई गरे या फिर जुन चाहिँ एनर्जी बढ्यो चेन्ज भयो पहिला गरेको स्पिड र बादको स्पिडबाट जुन चाहिँ एनर्जी चेन्ज भयो काइनेटिक एनर्जी त्यही के को बराबर हो कामको बराबर हो दैट इज वर्क डन इज इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी दैट इज फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी सो दिस इज ऑल अबाउट वर्क एनर्जी थ्योरम अनि वर्क एनर्जी थ्योरम को फर्मुला के हो दैट इज वर्क इज इक्वल्स टु 1/2 mv square minus 1/2 mu square अब this formulas I have derived all in on different videos separate 3-4 videos गरे मैले बनाएको छु ल सो त्यसमा तपाईले एकपल्ट मजाले फलो गर्नु भने डेफिनेटली यु विल बी नोइङ कि एक्ज्याक्टली चाहिँ के हुँदैछ के कसरी चाहिँ फर्मुला डिराइभ हुँदैछ ओके सो दैट्स ऑल आजको लागि यति नै गरौँ अब आउँदो क्लासमा विल टक अबाउट कन्भर्जन अफ एनर्जी सो एनर्जी एउटा फर्मबाट अर्को फर्ममा कसरी एनर्जी कन्भर्ज गर्दैछ डिफरेंट फर्म्स अफ एनर्जी अनि त्यसको बादमा लास्ट बट नट द लिस्ट
conservation of potential energy to kinetic energy or conservation of energy of a free falling body. कुनै पनि body free fall हुँदैछ त्यसको बादमा चाहिँ कसरी energy conserve हुँदैछ त्यसमा we'll talk about. Because energy can neither be destroyed nor be created. It can just be converged or into one form to another. So त्यही कारणले त्यो कन्सेप्ट युज गरेर we'll talk about it. अब बिफोर दैट तपाईले डाइरेक्टली यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ तपाईले फोर्थ च्याप्टर कम्प्लिट भइसकेको छ. त्यसको बादमा तपाईको वर्क एनर्जी पावरको पनि अगाडि अलिक भिडियोजहरु भइसकेको छ. सो त्यसलाई कन्टिन्यू गरेर चाहिँ यो भिडियो कन्टिन्यू गर्नुभयो चाहिँ सो दैट वुड बी भेरी बेनिफिशियल फर यु है. अनि यसलाई जति सक्दो तपाईले शेयर गर्नुस् किनभने इट विल बी हेल्पफुल फर यु एन्ड टु योर फ्रेन्ड्स एन्ड टु योर फ्यामिलीज. सो ट्राई टु शेयर इट अमंगस्ट योर रिच. त्यसले गर्दा चाहिँ भिडियोजले पनि एउटा तपाईको चीज बेनिफिट तपाईहरु पनि बेनिफिशियल हुनुहुन्छ अनि साथै भिडियोले पनि एउटा चाहिँ एल्गोरिदम पक्रिन्छ अनि इट विल रिच टु द मासेस. So that's all. So thank you for being part of ACOL family or transformative journey towards achieving the best. Thank you. Stay connected.